अबको एक साता घरभित्रै बसी कोरोना नियन्त्रणमा सहयोग गर्न सबैलाई प्रशासनको अपिल। खाद्यान्न लगायत वस्तु आवश्यक परे सरकारी कम्पनीहरूले नै घरसम्मै ल्याइदिने उल्लेख। बजेट मार्फत कोभिड विशेष पर्यटन पुनरुत्थान कोष र पर्यटन सहजीकरण कोष सहितको कार्यक्रम घोषणा गर्न होटल व्यवसायीहरूको माग। खोप व्यवस्थापनलाई प्राथमिकता दिन अर्थविदको सुझाव। र जलविद्युत कम्पनीमा लगानीकर्ताहरू आकर्षित हुँदा सेयर बजारमा नयाँ रेकर्ड कायम। 4 करोड भन्दा बढी किता सेयर 14 अर्ब 78 करोड बढीमा कारोबार। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो। आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। काठमाडौँ उपत्यकामा भोलि शुक्रबारबाट कडाइका साथ लागू गर्न लागिएको निषेधाज्ञाको समयमा सरकारी कम्पनीहरूले नै खाद्यान्न लगायतका अत्यावश्यक वस्तुहरू बिक्री वितरण गर्ने भएका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले निषेधाज्ञाको समयमा दैनिक उपभोग्य वस्तुको सहज आपूर्तिको व्यवस्था गर्न नेपाल खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसन लिमिटेडलाई जिम्मेवारी दिएको छ। त्यो सँगै अबको 7 दिन खाद्यान्न लगायतका आवश्यक सामग्री मोबाइलबाट सहज रूपमा घरमै आइपुग्नेछ। तर अनावश्यक रूपमा घर बाहिर निस्किए पटकै पछि जरिवाना र मापदण्डको उल्लङ्घन गरे जेल सजाय समेत हुनेछ। पछिल्लो समय कोभिड-19 संक्रमणको दोस्रो लहरको दर बढ्दो क्रममा देखिएसँगै काठमाडौँ उपत्यकामा 3 जिल्लामा जिल्ला प्रशासन प्रमुखहरूको संयुक्त बैठकले शुक्रबारबाट थप कडाई गर्ने भन्दै तेस्रो पटक निषेधाज्ञाको समय लम्बाएका छन्। जेठ 20 गतेसम्म तरकारी तथा फलफुल, दूधजन्य वस्तु र माछा मासुको पसलहरू बाहेक खाद्यान्न र किराना पसल र डिपार्टमेन्टल स्टोर समेत खोल्न रोक लगाइएको छ। यसरी काठमाडौँ उपत्यकाका 3 जिल्लामा किराना पसल, खाद्यान्न पसल र डिपार्टमेन्टल स्टोर समेत बन्द हुँदा दैनिक उपभोग्य सामान खरिदमा समस्या हुने भन्दै निर्णयको विरोध भइरहेका छन्। तर प्रशासन भने अबको 1 हप्ता खाद्यान्न लगायतका आवश्यक सामग्रीको बिक्री वितरणको जिम्मा सरकारी कम्पनी मार्फत गर्ने, तर निषेधाज्ञा उल्लङ्घन गरे वा घर बाहिर अनावश्यक निस्किए जरिमानाका साथै कारबाही समेत गर्ने रणनीतिमा देखिएको छ। बिहिबार बिहान भएको छलफल कार्यक्रममा पनि जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रमुख काली प्रसाद पराजुलीले आवश्यक पर्ने गाडी चालक र कर्मचारीको निर्वाध आवागमनको लागि जिल्ला प्रशासन कार्यालयले सहजीकरण गर्ने भन्दै मोबाइलबाट खाद्य आपूर्ति गर्ने सम्बन्धमा तोकिएको स्थान र रुटका विषयमा नेपाल खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसन लिमिटेडबाट आपूर्ति एवं सार्वजनिक सूचना जारी गर्न निर्देशन नै दिनुभयो। निषेधाज्ञाको अवधिभर किराना पसल, खाद्यान्न पसल र डिपार्टमेन्टल स्टोर पनि बन्द गर्ने भनेर जुन निर्णय गरियो, त्यस निर्णय पश्चात अब यो आपूर्ति व्यवस्थापन कसरी मिलाउने भन्ने सम्बन्धमा आज चाहिँ हामी नेपाल खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड, साल ट्रेडिङ कर्पोरेसन लिमिटेड, उपभोक्ता संरक्षण मञ्च र खाद्य किराना थोक व्यापार सङ्घका प्रतिनिधिहरूसहित हामी अहिले यहाँ बैठक गऱ्यौँ र यो बैठकबाट अब विभिन्न निर्णय भएको छ। अब हामीले यो कोरोनाको सङ्क्रमण दर घटाउनकै निम्ति हामीले यो निर्णय गरेको हो। अब यस्तो अवस्थामा पनि आपद विपदमा परेको मानिसहरूलाई चाहिँ, नागरिकहरूलाई चाहिँ अत्यावश्यक पर्ने दाल, चामल, तेल, नुन लगायतका अत्यावश्यक सामग्रीहरूको सहज आपूर्तिको लागि नेपाल खाद्य तथा व्यापार कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसन लिमिटेडको संयुक्त मोबाइल टिम चाहिँ परिचालन गरी स्थलगत रूपमै यो चाहिँ
आपूर्ति व्यवस्थापन गर्ने भनेर निर्णय गरेका छौँ। त्यसमा हामीले आजै जिल्ला प्रशासन कार्यालयले पनि अब सार्वजनिक सूचना निकाल्छ र त्यो खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड पनि सूचना निकालेर सम्पर्क व्यक्तिको नम्बरसहित हामीले निकाल्दैछौँ। अब यो मोबाइल गाडीहरू घुम्छन् र जहाँ जहाँ नागरिकहरूलाई आपत परेको छ त्यहीँ चाहिँ उहाँहरूले उचित मूल्यमा सुपथ मूल्यमा चाहिँ दाल तेल चिनी नुन हैन अनि त्यसपछि गेडागुडी लगायतका खाद्य पदार्थहरू चाहिँ स्थलगत नै रूप पनि उपलब्ध गराउने व्यवस्था मिलाइएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रमुख पराजुलीले अत्यावश्यक सामानको अभाव हुन नदिने गरी व्यवस्था मिलाइएकाले ढुक्क भएर घरभित्रै बसी निषेधाज्ञाको पालना गरी कोरोना नियन्त्रणमा सहयोग गर्न सबैलाई अपिल समेत गर्नुभयो। अहिले प्रशस्त मात्रामा स्टक छ, त्यस्तो आत्तिनुपर्ने अवस्था पनि छैन र हामीले अत्यावश्यक वस्तुको सामग्रीहरूको ढुवानीको व्यवस्था पनि मिलाएका छौँ। अब तराईदेखि अथवा हाम्रो नाकादेखि आउने त्यो सहज रूपमा आपूर्ति हुन्छ र गोदाममा जान्छ र त्यो अहिले भएको एक हप्ताको लागि चाहिँ यही दुईटा संस्थान मार्फत अब उपभोक्ता संरक्षण मञ्चको पदाधिकारीको रोहबरमा उपस्थितिमा त्यो बिक्री वितरणको व्यवस्था मिलाएको छ। यसबाट चाहिँ अब सर्वसाधारण नागरिकले चाहिँ अब यो किन्नै नपाइने हो कि अब हाहाकार हुने हो कि पसलमा छैन कि भन्ने चिन्ता लिनुपर्ने अवस्थाको चाहिँ अन्त्य भएको छ। यता साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडका सूचना अधिकारी कुमार राज भण्डारीले पनि उपभोक्ताहरूलाई अत्यावश्यक दैनिक उपभोग्य सामग्रीको अभाव हुन नदिने गरी मोबाइल भ्यान पहिचालन गरिने र अत्यावश्यक र माग भए बमोजिम टोलमा पहिचालन गरिने प्रतिबद्धता व्यक्त गर्नुभयो। अहिले पनि अब यो एक हप्ताको लागि सरकारबाट निर्णय भएअनुसार हामीले सबै ठाउँमा एउटा एरिया तोकेर एउटा सबै रुट तोकेर चाहिँ उपभोक्ताहरूलाई उपभोग्य सामानहरूको आपत नपरोस् भनेर हामीले यहाँ निर्णय भएअनुसार हामीले व्यवस्था गर्ने निर्णयको अनुसार गर्नेछौँ र यसले कुनै पनि उपभोक्ताहरूलाई कहीँ पनि खाद्य वस्तुको अभाव हुँदैन र हुन दिँदैन भन्ने हामी प्रतिबद्धता पनि गर्न चाहन्छौँ र कुनै पनि उपभोक्ताहरूले आत्तिनुपर्ने अवस्था हामीले पनि देखेको चाहिँ छैन। खाद्य व्यवस्था व्यापार कम्पनीका विभागीय प्रमुख प्रेम थापाले समेत प्रशस्त खाद्यान्न मौजदात रहेको र अनलाइन डेलिभरी दिन सक्ने स्थितिमा आफूहरू रहेको भन्दै काठमाडौँ उपत्यकाका टोलमा खाद्य सामग्री पठाउन सक्ने व्यवस्थापकीय तयारी गरिरहेकाले ढुक्क हुन सबैलाई आग्रह गर्नुभयो। अहिले खाद्य व्यवस्था व्यापार कम्पनीसँग प्रशस्त मात्रामा खाद्यान्न हामीसँग मौजदात रहेको छ र हाम्रो ढुवानीको चेनहरू पनि त्यो निरन्तर चलिरहेको छ भने आज हामीले निर्णय गरे अनुसार हामीले चाहिँ अनलाइन डेलिभरी दिने हाम्रो सिस्टम छ, त्यो अत्यन्तै हामी चुस्त रूपमा चलाउन सक्ने अवस्थामा छौँ र मोबाइल भ्यान मार्फत काठमाडौँ उपत्यकाका टोलमा खाद्यान्न हामी पठाउन सक्ने हाम्रो व्यवस्थापकीय हाम्रो तयारी पनि छ। आपद विपदमा परेका र अत्यन्तै विपन्न नागरिकहरूलाई खाद्यान्न अभाव भएमा आवश्यक खाद्यान्न वितरणको व्यवस्था मिलाउन सम्बन्धित सबै स्थानीय तहलाई अनुरोध गरिने जनाइएको छ। नेपाल चिकित्सक सङ्घले कोभिड महामारीमा फ्रन्टलाइनमा बसेर सङ्क्रमितको उपचारमा खटिएका चिकित्सक र स्वास्थ्यकर्मीलाई क्रिटिकल केयर तालिम सुरु गरेको छ। अग्रभागमा बसेर कोभिड-19 सङ्क्रमितको उपचारमा संलग्न भएका चिकित्सक र स्वास्थ्यकर्मीका लागि बिहिबारदेखि 2 दिन भर्चुअल तालिम सुरु भएको हो। बिरामीको उपचारका लागि अक्सिजन, औषधि तथा अन्य आवश्यक स्वास्थ्य सामग्रीले मात्रै नहुने भएकाले आफू सुरक्षित रहेर र प्रभावकारी ढङ्गले उपचार गर्न सकियोस् भन्ने उद्देश्यले तालिमको आयोजना गरिएको सङ्घले जनाएको छ। तालिममा आफू सुरक्षित रहेर सङ्क्रमित बिरामीको व्यवस्थापन, अक्सिजन तथा भेन्टिलेटर लगायतको विशेष उपचारका क्रममा ध्यान दिनुपर्ने कुराहरूलाई चिकित्सक र स्वास्थ्यकर्मीलाई प्रशिक्षित गरिने महासचिव डाक्टर बद्री रिजालले जानकारी दिनुभयो। देशभरि रहेका जुन कोभिडमा खटिएका फ्रन्टलाइनमा खटिएका चिकित्सक स्वास्थ्यकर्मीहरूको लागि 2 दिनको क्रिटिकल केयर म्यानेजमेन्ट अफ कोभिड-19 पेसेन्ट भनेर चाहिँ यो जुन ट्रेनिङ सुरु भएको हो र यसबाट फ्रन्टलाइनमा काम गर्ने चिकित्सक स्वास्थ्यकर्मीहरूले कोभिडको बिरामीलाई उपचारमा सहयोग हुने जस्तो पोजिसनिङको कुराहरू हुन्छ
र अक्सिजन थेरापीको कुराहरू कसरी दिने र भेन्टिलेसन चाहिने भयो भने मेकानिकल भेन्टिलेसन जुन इन्भेसिभ नन इन्भेसिभ हुन्छ त्यो कुराहरूदेखि लिएर सेप्सिसमा गयो भने कसरी ट्रिटमेन्ट गर्ने कुराहरूदेखि लिएर त्यसको लागि अत्यावश्यक पर्ने र दैनिक काम गर्दा जुन समस्या झेलिरहनु भएको छ त्यसको लागि इन्टरेक्सन गरी उपचारमा सहज र दक्ष जनशक्ति जुन काम गरिरहेका चिकित्सा र स्वास्थ्य कर्मीहरूको नलेजलाई इम्पावर गर्नको लागि यो कार्यक्रम सुरु भएको र यो चाहिँ WHO र नेसनल ट्रेनिङ सेन्टरको सँगै विभिन्न सोसाइटीहरू साइमन सान र सिसी नामको सहयोगमा नेपाल चिकित्सक सङ्घबाट आजदेखि सुरु भएको छ। विश्व स्वास्थ्य संगठन लगायत विभिन्न सङ्घ संस्थाको सहयोगमा सञ्चालित सो तालिममा 100 जना चिकित्सक एवं स्वास्थ्य कर्मीलाई सहभागी गराइने महासचिव डाक्टर रिजालले जानकारी दिनुभयो। 5 वटा समूहमा विभाजन गरेर 2-2 दिनको दरमा 10 दिनसम्म तालिम सञ्चालन गरिनेछ। होटल व्यवसायीहरूले कोभिड विशेष पर्यटन पुनरुत्थान कोष र पर्यटन सहजीकरण कोष सहितको आर्थिक योजना लागू गर्न सरकारसँग माग गरेका छन्। होटल व्यवसायीहरूको छाता संगठन होटल संघ नेपालले बिहिबार विज्ञप्ति जारी गर्दै आगामी आर्थिक वर्षको बजेट मार्फत कोभिड विशेष पर्यटन पुनरुत्थान कोष र पर्यटन सहजीकरण कोष सहित 6 बुँदे आर्थिक योजना लागू गर्न सरकारसँग माग गरेको हो। संघले कोरोना महामारीको सङ्कट समाप्त हुने बित्तिकै तुरुन्त होटल तथा पर्यटन पूर्ववत अवस्थामा फर्कन सक्ने अवस्था नरहेको भन्दै होटल तथा पर्यटन क्षेत्रलाई पहिलो प्राथमिकतामा राखेर बजेट मार्फत अति प्रभावित उद्योगको संरक्षण र सम्वर्धनमा केन्द्रित हुन र अति प्रभावित होटल उद्योगको पुनरुत्थान गर्न व्यवसाय संरक्षण कोष र यसमा आश्रित कर्मचारी श्रमिकहरूको लागि रोजगार संरक्षण कोषको व्यवस्था गर्न माग गरेका छन्। यस्तै होटलको पुनरुत्थानका लागि 3 वर्षको लागि विशेष कर सहुलियतको व्यवस्था गर्दै होटल पूर्ववत लयमा नआउन्जेलसम्मको लागि वर्तमान मूल्य अभिवृद्धि करमा 50% छुटको व्यवस्था गर्न, होटलहरूले आयकरमा पाउँदै आएको 20% छुटलाई 50% कायम गर्न र जरिवाना तथा हर्जानाहरूमा पूर्णतः मिनाहा गर्न तथा होटल क्षेत्रमा सङ्घीय, प्रादेशिक तथा स्थानीय सरकारबाट लिने विभिन्न शीर्षकका प्रत्यक्ष करहरू आगामी 3 वर्षका लागि मिनाहा गर्न समेत माग गरेका छन्। साथै बैंकिङ सहुलियत, विद्युत महसुल तथा शुल्क, आर्थिक दायित्व स्थगन र कर्मचारी तथा श्रमिक कल्याण योजना ल्याउन समेत माग गरेका छन्। सरकारलाई आगामी आर्थिक वर्षसम्म आर्थिक वृद्धि दर देखिने असरलाई सन्तुलनमा राख्न तत्काललाई खोप व्यवस्थापन र स्वास्थ्य सेवाका पूर्वाधारमा केन्द्रित भएर बजेट तथा कार्यक्रम ल्याउनुपर्ने सुझाव अर्थविदले दिएका छन्। सरकारले आगामी वर्षको बजेटमा स्वास्थ्य सेवा विस्तार र खोप कार्यक्रमलाई प्राथमिकता दिन अर्थविदले सुझाव दिएका छन्। कारोबार अनलाइन टिभी सँगको कुराकानीमा आगामी बजेट सम्बन्धी छलफल कार्यक्रम अर्थशास्त्री प्राध्यापक डाक्टर विश्वम्भर प्याकुर्यालले तत्कालका लागि खोप व्यवस्थापन गर्न बजेट र कार्यक्रम सञ्चालन गर्नुपर्ने सुझाव दिनुभयो। संक्रमण रिलेटेड स्वास्थ्य सेवा र प्रायोरिटी सेक्टरमा गर्ने लगानीको बीचमा सन्तुलनको अहिले आवश्यकता छ कि ब्यालेन्सिङ बिट्विन कोभिड रिलेटेड हेल्थ एक्सपेन्डिचर र प्रायोरिटी सेक्टर इन्भेस्टमेन्ट। यो सुरुमा चाहिँ नि हाम्रो 0.6% हुन्छ भन्यो फर्स्ट साइकल भएपछि, त्यसपछि करिब 5 महिनापछि नै यो 2021 को मार्च महिनामा 2.7% सम्म नेपालको पुग्छ भन्यो। अरू त आइएमएफले 2.9 अझ सिबिएसले त 4.01% पुग्छ पनि भनेको थियो। तर हामीले भोगिहाल्यौँ। बाई द एन्ड अफ द फिस्कल इयर हाम्रो चाहिँ नि 1.99 नेगेटिभ भयो। अब यो संक्रमण अहिले जुन स्थितिमा छ यसले गर्दाखेरि हाम्रो आकलन पनि अब 2 महिना अगाडि गरेको आकलन र अहिले 2 महिना पछिको यो सिनारियो यति चेन्ज भएको छ। त्यही यसको एउटै आन्सर के हुन सक्छ भने पिपुलले म्याक्सिमम नम्बर्स अफ भ्याक्सिनेसन्स पिपुलले चाहिँ नि खोजेकै छ। सरकारले चालु आर्थिक वर्षमा स्वास्थ्य क्षेत्रको बजेट 90 अर्ब 69 करोड रुपैयाँ विनियोजन गरेको छ।
चालु आर्थिक वर्षको बजेट कोरोना कहरकै समयमा आएकाले गत आर्थिक अगाडिको आर्थिक वर्षको 69 अर्बको हाराहारीको बजेटमा लगभग 22 अर्ब थप गरेर चालु आर्थिक वर्षको बजेट ल्याइएको हो। अर्थविद प्याकुरेलले अहिलेको अवस्थामा स्वास्थ्य सेवा क्षेत्रको पूर्वाधार विकासमा बजेट वृद्धि गर्नु राम्रो भए पनि सरकारले यस क्षेत्रमा भएको खर्चको अडिट गरेर आगामी वर्षको लागि कार्यक्रम बनाउन सुझाव दिनुभयो। उहाँले जनता संक्रमणबाट बाँचे भने आर्थिक क्रियाकलाप अघि बढ्न सक्ने बताउँदै स्वास्थ्य क्षेत्रमा भएको खर्चका विषयमा लिखित रूपमा नै ल्याएर अध्ययन गर्नुपर्ने समेत बताउनुभयो। अब स्वास्थ्यको बजेटमा पनि वास्तवमा भन्ने हो भने पोहोर सालको हामीले यो अहिले अनगोइङ बजेट हेर्ने हो भने 90.69 बिलियन रुपियाँ छुट्याएको देखिन्छ। त्यो भनेको झन्डै गत वर्षको बजेटको तुलनामा झन्डै 22 अर्ब जति बढी नै हो। यसमा अब औषधि भयो, डायग्नोस्टिक किट्स र इक्विपमेन्ट भयो, हेल्थ इन्सुरेन्स, हेल्थ वर्करको लागि गरिने हेल्थ इन्सुरेन्सको लागि अब 300 बेडको सरुवा रोग अस्पताल बनाउने भन्ने कुरा थियो यो वर्ष। अब काठमाडौँ भ्याली र अनि प्रोभिन्सहरूमा सरकारी अस्पतालमा चाहिने 250 को आइसियु बेड थप्ने, सबै प्रोभिन्सियल क्यापिटलमा 50 बेडको सरुवा रोगको अस्पताल बनाउने अनि थप चाहिने 5 देखि 15 वटा बेडको के अरे 272 वटा चाहिने हस्पिटल थप्ने, स्थानीय तहमा 396 वटा चाहिने अब आधारभूत हस्पिटल बनाउने, यस्तो कुराहरू लास्ट इयरको बजेटमा चाहिने यो अहिले अनगोइङ बजेटमा 22 अर्ब बढाएर पहिले चाहिँ 68.78 बिलियन थियो, अहिले चाहिँ 90.69 बिलियन रुपिस बढाएर यो गर्ने भनेको थियो। अब हामीले अडिट गर्नुपर्ने हुन्छ वास्तवमा यसमा कति बन्यो कति बनेन भन्ने कुरा त हामीले अडिट त गर्नु पर्यो नि। सरकारले खोप कार्यक्रमकै लागि आगामी वर्ष 32 अर्ब रुपैयाँ भन्दा बढी लाग्ने जनाउँदै सोका लागि स्रोत व्यवस्थापन गर्न विकास साझेदारसँग ऋण लिने तयारी समेत गरेको जनाएको छ। साताको अन्तिम दिन शेयर बजार मापन गर्ने नेप्से परिसूचक सामान्य अङ्कले घटे पनि कारोबार रकम र शेयर सङ्ख्यामा भने नयाँ रेकर्ड कायम भएको छ। बिहिबार नेप्से परिसूचक 1.20 अङ्कले घटेर 2815.39 अङ्कमा झरे पनि कारोबार रकम र शेयर सङ्ख्या भने हालसम्मकै उच्च भएको छ। दिनभर 215 कम्पनीको 4 करोड 18 लाख किता शेयर 14 अर्ब 78 करोड 87 लाख रुपियाँ बराबरको भएको छ। यसअघि सोमबार मात्रै नयाँ रेकर्ड कायम गर्दै 2 करोड 71 लाख किता शेयर 13 अर्ब 17 करोड रुपियाँ बराबरमा किनबेच भएको थियो। आज व्यापार समूहको परिसूचक सबैभन्दा धेरै 6.72% बढेको छ। त्यस्तै जलविद्युत समूहको परिसूचक 4.57, विकास बैंक समूहको परिसूचक 3.43, वित्त समूहको परिसूचक 2.28, बीमा समूहको परिसूचक 0.97, उत्पादनमूलक समूहको परिसूचक 0.56 र म्युचुअल फन्ड समूहको परिसूचक 0.55 अङ्कले बढेको छ। बाँकी सबै समूहको परिसूचक घटेको छ। बजारमा उच्च अङ्कको शेयर कारोबार हुँदा एपीआई पावर कम्पनीको 43 करोड 32 लाख, अरुण काबेलीको 37 करोड 74 लाख, चिलिमे जलविद्युतको 37 करोड, युनाइटेड मोदी जलविद्युतको 35 करोड 54 लाख र नेपाल पुनर्बिमा कम्पनीको 30 करोड 51 लाख रुपियाँ बराबरको शेयर कारोबार भएको छ। अन्य 5 वटा कम्पनीको 22 करोड माथिको कारोबार भएको छ। मंगलबार नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिको समीक्षा कार्यान्वयनका लागि निर्देशन जारी गर्दै बैंक तथा वित्तीय संस्थाहरूलाई शेयर कारोबारमा कडाई गर्दै लघुवित्तको शेयर किन्न नपाउने व्यवस्था गरेको थियो। अन्य कम्पनीहरूको शेयर खरिद गर्दा पनि कम्तीमा 1 वर्ष होल्ड गर्न राष्ट्र बैंकले निर्देशन दिएको थियो। राष्ट्र बैंकको यो निर्देशनपछि शेयर बजारलाई नकारात्मक असर पर्ने अनुमान थियो। अनुमान अनुसार नै लघुवित्त वित्तीय संस्थाहरूको शेयर मूल्य बिहिबार घट्यो, तर धेरै चर्चा भए जस्तो बजार घटेन। दिनभर उतार चढाव अन्तमा झिनो अङ्कले घटेर बन्द भएको हो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारीले अप्रजातान्त्रिक र असंवैधानिक हस्तक्षेप गरेर राजनीतिक सङ्कट पैदा गरेको बताउनु भएको छ। नेपाल प्रेस युनियनको 31औं स्थापना दिवसको अवसरमा जुम मार्फत आयोजित कार्यक्रममा बोल्दै सभापति देउवाले
प्रधानमन्त्री र राष्ट्रपतिले अप्रजातान्त्रिक र असंवैधानिक हस्तक्षेप गरेर राजनीतिक सङ्कट पैदा गराएको बताउनु भएको हो। प्रधानमन्त्री र राष्ट्रपतिको कदमले प्रजातन्त्रमा पनि खतरा आइपुगेको उहाँले बताउनुभयो। आफूले प्रधानमन्त्रीको लागि बहुमत भन्दा बढी सदस्यको हस्ताक्षर गरेर बुझाएको भए पनि राष्ट्रपतिले प्रमाणित गर्ने प्रयास समेत नगरिकन संसद विघटन गरेको उहाँले उल्लेख गर्नुभयो। राष्ट्रपतिले प्रधानमन्त्रीले भन्ने बित्तिकै मान्न नहुने भन्दै उहाँले राष्ट्रपतिले पनि संविधानको ठाडो उल्लङ्घन गरेको बताउनुभयो। प्रधानमन्त्री र राष्ट्रपतिका कदम विरुद्ध सर्वोच्च अदालत गएकाले अदालतले न्याय गर्नेमा सभापति देउवाले विश्वास व्यक्त गर्नुभयो। कुनै पनि सदस्यले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा राष्ट्रपतिले त्यस्तो सदस्यलाई प्रधानमन्त्री नियुक्त गर्नेछ। यही लगेर हामीले राष्ट्रपति कहाँ गएका थियौँ। हामीले चाहिँ बहुमत भन्दा बढी सदस्यहरूको चाहिँ सही हिसाबसहित हामीले राष्ट्रपति कहाँ हामीले बुझाएका थियौँ। राष्ट्रपतिको काम के थियो भनेदेखिलाई कुनै पनि हालतमा यो हामीले त्यो भेरिफाई गरे हुने थियो। राष्ट्रपतिले जस्तो अरू देशमा पछि इन्डियामै गर्छन्, मान्छे बोलाएर चाहिँ हो कि होइन भनेर पनि उहाँले बोलाउन सक्नुहुन्थ्यो। त्यो नगरिकनै एउटा चाहिँ मध्यरातमा चाहिँ 2 बजी राति के भएको थियो, 2 बजी राति 1 बजी राति चाहिँ के अरे यो विघटन गर्नु उहाँले नहुने कुरा गर्नुभयो। यो राष्ट्रपति जस्तो व्यक्तिले चाहिँ नि एउटा त्यस्तो सम्मानजनक पद धारणा गरेको व्यक्तिले चाहिँ नि यसरी प्रधानमन्त्रीले भन्दैमा मान्ने काम थिएन यो। किनभने यो संविधानको ठाडो उल्लङ्घन त प्रधानमन्त्रीले गरेको राष्ट्रपतिले पनि गरेको देखिन्छ यसमा चाहिँ। त्यसै कारण चाहिँ हामीले अहिले सर्वोच्चमा गएका छौँ। मलाई विश्वास छ हामीले अदालतले चाहिँ नि यसमा न्याय गर्नेछ भन्ने कुरा छ। त्यसै गरी नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले लोकतन्त्र र राष्ट्र बचाउनु पर्ने सवाल अहिलेको प्रमुख सवाल रहेको भन्दै राष्ट्र बनाउने मुख्य शक्ति नेपाली कांग्रेस भएको बताउनुभयो। नेपाली कांग्रेस सक्षम र एकताबद्ध हुन सकेन भने लोकतन्त्र र राष्ट्रको रक्षा गर्न नसकिने पनि उहाँले बताउनुभयो। लोकतन्त्र बचाउने हो भने यो राष्ट्र बचाउने हो भने आज लोकतन्त्र बचाएर राष्ट्र बचाउने सवाल छ आज। त्यसकारण त्यो बचाउनको लागि मूल शक्ति भनेको नेपाली कांग्रेस। आज यो लोकतन्त्रको पक्षधर पहरेदार नेपाली कांग्रेस यदि सक्षम हुन सकेन, सबल हुन सकेन, एकताबद्ध हुन सकेन भने हैन यो लोकतन्त्रलाई चाहिँ रक्षा गर्ने कुरा, यो राष्ट्रको रक्षा गर्ने कुरा कमजोर पर्न जान्छ। यो कुरा पनि म तपाईहरुलाई निवेदन गर्न चाहन्छु। संविधानत निर्धारित मितिमै पार्टीको महाधिवेशन सम्पन्न गर्नुपर्नेमा जोड दिँदै नेता पौडेलले हालसम्म टुङ्गो लागेका क्रियाशील सदस्यहरूलाई मात्रै महाधिवेशन प्रतिनिधि बनाएर महाधिवेशन गर्न सकिने विकल्प अघि सार्नुभयो। त्यस्तै 13औं महाधिवेशनकै प्रतिनिधिबाटै भए पनि महाधिवेशन गर्नुपर्ने उहाँले बताउनुभयो। 1 वर्ष कार्यकालका लागि भए पनि महाधिवेशन गर्नुपर्ने नेता पौडेलले बताउनुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। अबको एक साता घरभित्रै बसी कोरोना नियन्त्रणमा सहयोग गर्न सबैलाई प्रशासनको अपिल। खाद्यान्न लगायत वस्तु आवश्यक परे सरकारी कम्पनीहरूले नै घरसम्मै ल्याइदिने उल्लेख। बजेट मार्फत कोभिड विशेष पर्यटन पुनरुत्थान कोष र पर्यटन सहजीकरण कोष सहितको कार्यक्रम घोषणा गर्न होटल व्यवसायीहरूको माग। खोप व्यवस्थापनलाई प्राथमिकता दिन अर्थविदको सुझाव। र जलविद्युत कम्पनीमा लगानीकर्ताहरू आकर्षित हुँदा शेयर बजारमा नयाँ रेकर्ड कायम। 4 करोड भन्दा बढी किता शेयर 14 अर्ब 78 करोड बढीमा कारोबार। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।